बाय पैसा दिन्छ टिकटकले ग्रेभिटी दिन्छ इज्जत दिन्छ फेरि म लाइभ बस्ने टाइपको मान्छे हैन अनि किन त्यसमा के हुन्छ भने त मिलियन पुग्यो मेरो टिकटकमा म एटिट्युड देखाउँछु त्यो फिलै आउँदैन युट्युबमा आउनुस् न फेरि त लाइभ बसेर पैसा कमाउने मलाई त हुने धार आउँदै आउँदैन के फिल लाइभ बसौँ पैसा कमाउ हुँदैन के हैन गर म तिमीलाई मार्क्स फ्रीमा दिन्छु ल तिमीहरू जस्तै म पनि टिकटकर नै हो म चाहिँ युट्युबमा भिडियो बनाउँछु यतिकै म बाँडेर हिँडेको ल लेऊ अप्ठ्यारो मान्नु पर्दैन ल टिकटक बनाउने मान्छे अप्ठ्यारो मान्छ त ल लेऊ ल हाम्रो पिर्दै भाइ आएर चाहिँ उहाँलाई चाहिँ हल्का चाटिराख्ने उहाँको बुवाको हो बुवा तपाईँको बुवालाई सोधिहालेछु मैले भन्छ होइन आजको मेरो ट्रिपको स्पोन्सर रहेको छ विकी तिनमुडिया तपाईँ पनि म यस्तै फ्रीमा ट्रिप गर्न चाहनुहुन्छ भने तपाईँको पैसा कमाउने साथीलाई साथी बनाउनुहोस् अनि ट्रिपमा जानुहोस् फाइदै फाइदा ठिक छ नि रे हल्का रमाइलो सो हेलो हाई एन्ड नमस्ते आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ गाइज म पनि सन्चै आरामै छु अनि आज चाहिँ म कहाँ छु अहिले गेस गर्नुहोस् गेस म अहिले कहाँ छु भन्ने कुरा चाहिँ तपाईँलाई धेरै खुल्दिलमा नराखिकन म चाहिँ अहिले यो चतरा जाने बाटोमा होइन नडाहा भन्छ क्या ठाउँलाई नडाहादेखि थोरै अलिकति अगाडि जङ्गलमा छु अनि छोरो किन जङ्गलमा आयो होइन जङ्गलमा के गर्न आयो जङ्गलमा मङ्गल गर्न आयो कि क्या भन्ने भइरहेको होला होइन सो म जङ्गलमा मङ्गल होइन गाइस म जङ्गलमा चाहिँ एकछिन यहाँ भिडियो स्टार्टिङ गर्नको लागि बसेको हो होइन सो गाइस आज चाहिँ म एकजना ब्लगर होइन जो चाहिँ युट्युबमा एकदमै चाँडो छिटोभन्दा छिटो होइन लाइटमा आउनुभयो होइन उहाँको जेपिटी बोलीले गर्दा होइन र एकदम बिन्दास ब्लगले गर्दाखेरि उहाँ अहिले सबैको मनमा बस्न सफल हुनुभएको छ र होइन 245K सब्सक्राइबर पुगाउन सफल हाम्रो एकदम प्रिय भाइ होइन प्रदीप जोशीलाई चाहिँ आज म भेट्न जाँदैछु त्यो पनि सरप्राइजमा होइन उसले मलाई चिन्दैन होइन तर पनि केही छैन म त उसको फ्यान हो होइन बिग फ्यान छैन भनौँ फेरि गाइस यो बिग फ्यान भन्छ नि मान्छेले बिग फ्यानको अर्थ चाहिँ बुझ्नुपर्छ होइन बिग फ्यान भन्ने अर्थ अर्कै हुन्छ क्या सो म बिग फ्यान चाहिँ भन्दिनँ होइन म बिग फ्यानको लेभलमा त छुइनँ तर पनि जोस् म भाइको एकदम फ्यान हो म सबै भिडियोहरू हेरिरहेको हुन्छु सो मैले आज एक्कासी प्लान गरेँ क्या आज म भाइलाई भेट्न जान्छु होइन भाइलाई भेट्न जाउँ अस्तिदेखि नै मन भइरहेको थियो तर एक्लै थिएँ अनि ठ्याक्क आज मेरो जिग्री होइन मेरो जिग्री मेरो प्र मेरो यार मेरो भाइ मेरो विकीलाई होइन ठ्याक्क भनेको फोन गरेको होइन अनि घुम्न जान्छ सोनो अनि मैले भने क्या घुम्न जाउँ न भनेको अनि ल जाउँ न त घुम्न भन अनि तपाईँ मसँग पैसा छैन अनि उसले भन ल तेल तेरो पैसा मेरो अनि त्यो सर्तमा चाहिँ होइन बाइकमा तेल चाहिँ होइन फेरि आफ्नो मेरो बुवाले चाहिँ हल्का बाइकमा जहिले पनि तेल होइन ट्याङ्की फुल राख्नुहुन्छ नि त अनि ट्याङ्की फुल छ अनि उसले चाहिँ अरू खर्च क्या गोजेम फेरि सुक्को छैन आफ्नो चाहिँ होइन सो अब त्यही हो सुक्को नभए पनि के गर्ने होइन ध्यान गाइस मेरो चाहिँ बाइकमा तेल होइन जहिले फुल हुन्छ कि बुवाले जहिले फुल राख्नुहुन्छ क्या सो यसैको फाइदा उठाउँदै आज चाहिँ म उदयपुर जाँदैछु हाम्रो प्रदीप भाइलाई भेट्नको लागि होइन प्रदीप अहिले आई थिङ्क बसन्तपुरबाट आएर चाहिँ उदयपुरमै होला होइन नभए पनि उसको घर पुगेर चाहिँ आज भेटौँ एकचोटि भाइलाई भेटौँ होइन लाइभ हेरौँ भन्ने सोचले हामी दाजुभाइ चाहिँ हिँडेका छौँ अब के हुन्छ हाम्रो योजनाहरू होइन मुताबिक हामी हिँडिरहेछौँ तर उहाँ पुगेर के हुन्छ आई डोन्ट नो होइन जस्ट ट्राई होइन ट्राई गरौँ यदि भाइ भेटियो भने ठिक छ भाइसँग भेट्नुपर्छ कुराकानी गर्नुपर्छ होइन आज मिटअपको कार्यक्रम राख्नुपर्छ सानोतिनो भन्दै अब धेरै नबोलौँ होइन लामो भइसक्यो अब हामी सिधै भेट्नुपर्छ बाटोमा अनि अर्को कुरा गाइज आज मैले भिडियो चाहिँ मेरो गाउँघरबाट स्टार्टिङ नगरिकन डाइरेक्ट यहीँ आएर गरेँ क्या किनभने मैले सोचेको थिएँ म आफ्नो ठाउँलाई छोडेर एकदम नयाँ ठाउँमा गएर मेरो भ्लग स्टार्ट गर्छु होइन सो चतराको जङ्गलमा आएर आज मैले स्टार्ट गर्दैछु अब यहाँबाट म हाम्रो चतराको पुलमा पुगेपछि हल्का त्यहाँ चियासिया खानुपर्छ होइन किनभने घरबाट हामी आज ढिलै निस्क्यौँ क्या 2 बजे निस्केको अब यहाँ 2:43-44 भइसक्यो अब त्यहाँ पुगेर चियासिया खान्छौँ त्यहाँदेखि ननस्टप हामी गाईघाटमै गएर चाहिँ भाइलाई खोज्न थाल्छौँ अनि कहाँ भेट हुन्छ त्यसपछि भाइसँग कुरा हुन्छ ल गाइज आज हेर मेरो भाग्य कस्तो छ है मेरो लक कस्तो छ आज म आफ्नो लक अजमाउँदैछु होइन गोजीमा सुक्को छैन उसको भरमा हिँडेको छु बाइकमा तेल चाहिँ फुल्छ अब कहाँसम्म पुगिन्छ र भाइसँग भेट हुन्छ हुँदैन मेरो लकलाई आज म ट्राई गर्दैछु गाइज के हुन्छ होइन मसँग बनिराख्नु होला सो अल राइट गाइज अहिले चाहिँ हामी चतराको पुलमा पुगिसकेका छौँ होइन हाम्रो लगभग आधी सफर चाहिँ कम्प्लिट भएको छ होइन म चाहिँ यस चतराको खोलामा छु गाइज ऊ त्यहाँ बोटिङ भइरहेको रहेछ ऊ त्यहाँ उस्तो कुदिरहेछ भाव बालसिन देखिन्छ क्या गाइज
यो क्यामेराले भ्याउँदैन हैन अब आँखाले रियल आँखाले हेर्दाखेरको मजाै अर्कै हुन्छ के यो ठाउँमा आइसकेपछि डाँडा काँडा पहाड पर्वत हैन अनि चट्ट क्या दामी क्या द व्यूज एज यू क्यान सी कस्तो छ गाइज हामी चाहिँ त्यही होटलमा मैले त्यो चिया भनेर आएको छु अब जान्छु अहिले त्यो चिया चिया पिउने अनि कुलै ठोक्नुपर्छ धेरै समय बसेर फेरि भ्याउँदैन होइन यही हो सिन अब यहाँ यो जस पुल यो पुलले चाहिँ होइन सुनसरी र उदयपुरलाई जोड्छ होइन सबैलाई थाहा भएकै कुरा हो अब अनि अझै टाइम भएको भए त बोटिङ पनि गर्नुहुन्थ्यो होइन अब अहिले हामीलाई अर्कै ठाउँ जानु छ त्यही पनि टाढा उदयपुर उदयपुर पुग्नु छ के अरे गाईघाट पुग्नु छ होइन त्यो भएर हामी भ्याउँदैनौँ अब अहिले हामी चियासिया पिउँछौँ अनि जान्छौँ अनि एउटा कुरा गाइस जे होस् अब म त नयाँ हो नि त युट्युबमा अनि कति मान्छेलाई भेट्दैपछि भनिरहेको हुन्छु नि त मेरो च्यानल सब्सक्राइब गरिदिनु च्यानल सब्सक्राइब गरिदिनु तर जे होस् यो एक दुई दिनदेखि होइन नयाँ नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ कोही विदेशबाट कोही कहाँबाट होइन आफै उहाँहरू जोडिएर चाहिँ कमेन्ट समेन्ट गर्नुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद होइन यस मलाई माया गरिदिनु भयो अन्य साथीहरू पनि जो कहिले पनि मलाई हेर्नुभयो हेर्दै हुनुहुन्छ भने माया गरिदिनु होला होइन विशेष हामी नयाँलाई चाहिँ सब्सक्राइब र सेयरको धेरै खाँचो हुन्छ सो कन्जुसिया नगरिकन त्यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु अनि अब गएर छक्क त्यहाँ होटल आइसकेँ चिया सिया पिउँ अनि जानुपर्छ है गाइस म धेरै लामो गर्दिनँ उदयपुर पुगेपछि मात्र भिडियो हुन्छ क्या पृथ्वी भनेर मात्र भिडियो गर्ने अरूतिर नगर्ने सो गाइस चिया पनि आइसकेछ होइन अनि त्यही हो अनि गाइस त्यो मैले अस्ति एकचोटि मास्क लिएको थिएँ नि आज यसलाई पनि म होइन यसको पनि काम तमाम गर्नु पऱ्यो यो मैले किन लिएको भने नि यसो मान्छेहरूलाई होइन बाँडिदिने अनि हल्का च्यानल पनि प्रचार हुन्छ नि त हल्का प्रचार पनि हालिदिने बाँडिदिने सो यसले पनि अघि मास्क लिन खोज्दै थियो अब यसलाई पनि एउटा गिफ्ट ल मेरो तर्फबाट त गिफ्ट एउटा चाहिँ मलाई होइन अब मैले पनि लाउनु पऱ्यो नि त म त अब ड्राइभ गरिरहेको थिएँ अब ड्राइभ गर्ने यसलाई दिनुपर्छ म चाहिँ हल्का सिनजिन हान्नु पऱ्यो नि त भिडियो सिडियो हान्नुपर्छ होइन त्यसपछि अनि कुरो हुन्छ अरू ल गाइज हाम्रो चिया पनि आइसकेछ अब चिया सिया लिँदै भक्क होइन चिया सिया खाउँ अनि लाग्नुपर्छ टाइम धेरै छैन राति हुन्छ होइन 3 बज्न आँटिसक्यो 3 बजिसकेन होइन कति बज्यो 3 बजिसक्यो ल 3 बजिसक्यो ल अब जानुपर्छ रामपुर बजार है रामपुर पुग्यो अब चाहिँ ट्याक्कसँगले होइन उकालो लाग्यो गाइस उकालो लाग्यो रातो बाटो रहेछ सबतिर बाटो चाहिँ पुरा बन्द रहेछ गाइस यहाँ चाहिँ है हुन त पहिला पनि म लकडाउनभन्दा अगाडि आएको थिएँ नि त अलैँची घुम्नलाई त्यतिखेर पनि यस्तै थियो जस बनिरहेछ पहिलाभन्दा अझ राम्रो भएको रहेछ द्याट्स अ गुड पोइन्ट अनि थ्याङ्क्स सबैजनालाई त्यो जसले जसले काम गर्दै गराउँदै हुनुहुन्छ तपाईँलाई धन्यवाद है ल काम छिटो छिटो गराउनु होला पिच बाटो होस् सबैलाई राहत हुन्छ होइन त यो ल यो लगाऊ ल धन्यवाद ल बाटो बताइदियो ल भाइले बाटो बताइदियो जियोस् त्यही भएर ल जाउँ जाउँ ल भुनु माइन्ड नगर म तिमीलाई मास्क फ्रीमा दिन्छु ल तिमीहरू जस्तै म पनि टिकटकर नै हो म चाहिँ युट्युबमा भिडियो बनाउँछु यतिकै म बाँडेर हिँडेको ल ल्याऊ अप्ठ्यारो मान्नु पर्दैन ल टिकटक बनाउने मान्छे अप्ठ्यारो मान्छ त ल ल्याऊ ल ल हेर कस्तो लजाएको ल ल ल्याऊ ल्याऊ न ल कस्तो होइन मैले दिएँ नि त ल्याउन लिँदा केही फरक पर्दैन नि त केही पनि तिमीलाई मैले देखाएको पनि त छैन नि ल्याउन ल कस्तो लजाइदिग होइन ल्याउन ल्याऊ लिँदा केही फरक पर्दैन हौ लिँदा केही फरक पर्दैन म चाहिँ पृथ्वी जोशी थाहा छ नि पृथ्वी उसलाई भेट्न जाँदैछु क्या सुनसरीबाट आएको इटरीबाट अनि उसलाई भेट्न जाँदैछु यसो बाटोमा म मास्कहरू बाँड्छु क्या त्यही कारण तिमीलाई देखेँ फेरि म त टिकटकबाटै माथि चढेको मान्छे युट्युबमा होइन अनि यसो भिडियोहरू बनाउने मान्छेलाई चाहिँ दिइहाल्छु क्या बाटोमा कति मान्छेलाई भेटेर दिँदै दिँदै आएको मान्नु गर ल ल
हस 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 सो गुणहरूलाई पनि दिएँ है यस्तै हो लजाउँछ लजाउँ गाइज म चाहिँ अब अहिले गाईघाट आइसकेको छु होइन अनि यो चाहिँ पिर्दै पाउने होटल हो क्या मलाई यति चाहिँ लोकेसन थाहा थियो होइन यो होटलमा आउँछ भनेर सबै यही होटलमा म आएर हल्का सोधिसकेँ बिचरा भाइलाई पनि थाहा रहेन रहेछ होइन हाम्रो पिर्दै भाइ आएर चाहिँ उहाँलाई चाहिँ हल्का चाटिरहने उहाँको बुवाको बुवा तपाईँको बुवालाई सोधिहालेछु मैले भन्छ होइन सो म यो होटलमा आएँ अब यहाँ हल्का नास्ता खाउँ त्यत्रो टाढो देखाएको भोक पनि लागेको छ होइन हाम्रो भाइकोमा आउँथ्यो अस्ति बाइक लिँदा आएर मिठाई लिन आएको थियो दाजु पैसा नपुगेर मैले 300 लगाएको थियो यस हेर्छु नि त उसको होइन सो अब पहिला नास्ता खाऊँ भने भाइलाई सोध्छु पनि कहाँ के हो कहाँ हो के हो होइन अनि जाउँ खोज्न लाभ्रो नास्ता पनि आइसकेको छ होइन नास्ता सास्ता लास्ट भोक लागेको छ अब बिहान खाना खाएर हिँडेको कति बज्यो अहिले कति बज्यो 5 बजिसक्यो 5 बजी यहाँ छु भेट हुन्छ हुँदैन थाहा छैन भाइलाई पनि सोधेको भाइलाई पनि ठ्याक्कै लोकेसन थाहा रहेन रहेछ र खोज्छु यहाँसम्म आयो भने किन्न खोज्दैन खोज्ने बढ्दै घर कुदेर पनि खोज्नुपर्छ अन्त गाइस सो गाइस अहिले म खोज्दै खोज्दै आउने क्रममा यो सगरमाथा फोटो स्टुडियोमा आएको छु अनि यहाँको साथीले चाहिँ हल्का कुरा गर्दै हुनुहुन्छ उहाँलाई होइन भेट्यो हुन्छ कि हुँदैन आइडम न जस्ट ट्राई होइन भेटियो भने तर भेटेर जानुपर्छ भन्ने होप हो होइन के हुन्छ हेर्नु अब सो म यहाँ साथीसँग जाँदैछु होइन भेट्नको लागि जस उहाँले मलाई हेल्प गर्नुभयो धेरै धेरै धन्यवाद तपाईँलाई होइन लगिदिँदै हुनुहुन्छ एकदम अब यही त हो नि मान्छे होइन मान्छे भएपछि के गर्ने मान्छेले एक्लै अर्कालाई सहयोग गर्नुपर्छ गाइज होइन अब भाइ चाहिँ त्यहाँ बसेको छ गएर भेट्नुपर्छ होइन र जस्तो भयो डर पो हुँदो रहेछ यहाँ साँच्चै रियलीमै क्या हुन त सानो भाइहरू हो तिनीहरू होइन पनि अब अलिक यो फिल हुन्छ क्या एउटा चाहिँ हो नि आँखैको अगाडि क्या 85 के थियो होइन अहिले 245 के हिजो हेर्दा थियो बाजा कति छ है फेरि उसको त दिनको 2000 पर्छ नि त दिनको दिन अस्ति होइन बाइक किनेको दिन होइन 44,000 पुगेको अनि यस्तो खुसी छु धेरै होइन धेरै खुसी छु अब जाउँ गाइस तिमी गरेर कुरा गर्छ ल गाइस यो गाईघाटको टाउन हो टाउन के अरे टाउन हल भन्ने होटलमा आएको छु यहीँ छ अरे भाइ सट्टो भेटाउनु भाइ प्रदेव जोशी लाइभ भेटेँ फाइनली धोका चाहिँ नदे है फेरि ल फाइनली मैले प्रदेव भाइलाई भेटिसकेँ भाइ चाहिँ भाइ नै हो नि फेरि भाइ हो त्यो चाहिँ के हो नहेरेको रहेछ भर्खर म यो टिकटकबाट त आएको टिकटकमा गर्दा गर्दा होइन धेरै बनाएँ भिडियो होइन म चाहिँ ओरिजिनल भिडियो बनाउँथेँ क्या अनि दुईवटा भिडियो एउटा चाहिँ 2 मिलियन गयो अरू मिलियनमा गयो चित्तै नबुझ्ने क्या अनि जिन्दगी टिकटक टिकटक दिँदैन किन चित्त बुझ्छ त ओ दाइ पैसा दिन्छ टिकटकले ग्रेभिटी दिन्छ इज्जत दिन्छ फेरि म लाइभ बस्ने टाइपको मान्छे अनि किन त्यसमा के हुन्छ भने त मिलियन पुग्यो मेरो टिकटकमा म एटिट्युड देखाउँछु त्यो फिलै आउँदैन युट्युबमा आउनुहोस् न फेरि त लाइभ बसेर पैसा कमाउने मलाई त हुने धार आउँदै आउँदैन क्या फिल लाइभ बसौँ पैसा कमाउँ हुँदैन क्या म चाहिँ कसलाई देखाउँ होइन केही गरौँ भन्ने टाइपमा अनि ठ्याक्क लकडाउन भयो लकडाउन भएपछि अब गोर्खाली राइडर स्टार्टिङ गोर्खालीको हेरेँ एमआरबीको हेरेँ अनि गर्दै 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 अनि अब म बनाउँछु भने क्या अनि मोबाइल मैले किनेको क्या सेकेन्ड ह्यान्ड हो होइन अभिषेक भाइसँग लिएको 1000 किनिन्छ फेरि दिगै छैन अनि त्यहाँदेखि मैले भिडियो कन्टिन्यू गरेँ अनि भाइको देखेँ क्या भाइलाई मैले हेर्दा 85 के थियो क्या हजुर
एकदम जे अहिले हिजो हेरा 245 थियो आज फेरि कति छ है भाइको त डेली ग्रो हुन्छ त्यसको लागि एकदम भगवानलाई पनि धन्यवाद है 235 थियो 45 हिजो 45 आज 53 छ यत्रो बन्न 45 55 55 सकिदिएछ अनि यत्तिकै म आएको के सोध्नु पैसा पनि थिएन के उलाई भने तेल त हाल खर्च मिल्यो जतमै हिँडेको क्या म चाहिँ खर्च खर्च नभए तर त्यस्तो छ भाइ होइन स्ट्रगल गर्दैछु होइन अनि फेरि मलाई बोल्न बढी मनपर्छ क्या एकदम बोलिराख्ने होइन मान्छेलाई बोल्ने केही कुराहरूमा भन्ने अब नयाँले त मैले भाषण दिन थाल्नु कसरी सुन्दैन नि त अनि तत्काल चाहिँ यसै नर्मल हाई हेलो ह्यान्ड बनाइरहेको छु अनि आज ठक्क आएँ खुसी लाग्यो तपाईँलाई भनेर होइन सो अब म पनि तपाईँहरूले सायद मिठो भयो दाइसँग होइन अब फोटो सोटो लिनु भने म पनि खाजा खानु पर्ने निस्किन्छु अनि रिटर्नमा कहिले आउनु रिटर्न शनिबार 8 बजीतिर मिटर छ इन्स्टाग्राममा फलो गर्नुहोस् अनि मैले म कति गर्छु त एकचोटि सोधेको एकचोटि भाइले रिप्लाई दियो मलाई अनि त्यहाँदेखि मैले कति सोधेँ त्यो धर्म जाँदाखेरि पनि नि एउटा अर्कोले भन्यो क्या अब गाईघाट गइसक्यो है त्यतिखेर हो त मैले रिटर्नमा छेक्थेँ नि त रिप्लाई आएर हुन्छ होइन त्यहाँ रिप्लाई तपाईँ दिनेर आउँछु म दिन्छु नि त आयो नि रिप्लाई त एउटा मात्रै सुरुमा त्यसपछि आएकै छैन कति बोलाउँछु होइन ऊ गरौँ न त्यहाँ हुन्छ नि अब त्यहाँ इटरीमा आइतबारतिर शनिबार बिहान हामी स्टोरीमा हाल्छौँ हामी सो त्यतिखेर अब चिलमा आउनुहोस् न त्यतिखेर हुन्छ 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 ल भाइसँग हस् भाइसँग भेट भयो भाइ भेट उता बिजी पनि छ होइन अनि ल यहाँ सरले पनि मलाई होइन भेटाइदिनु भयो त धेरै धेरै धन्यवाद होइन जस उहाँले भेटाइदिनु भयो एकदम खुसी लाग्यो फेरि त भाइ भाइसँग पनि भेट्यो अब हामी फेरि उहाँ जान्छौँ घरै 100 किलोमिटर 98 किलोमिटर रहेछ यहाँ आउँदासम्म अब अहिले जाँदाखेरि कञ्चनपुर हुँदै जान्छ जस हामी यहाँ आउँदा 98 किलोमिटर भयो अब कञ्चनपुरबाट कति हुन्छ थाहा छ बाटो पनि त्यस्तै त्यस्तै सो फाइनली गाइज मैले भाइलाई भेटेँ होइन अब खुसीको कुरा होइन फर्स्ट टाइम रमाइलो भयो निकै आएँ है भेटेँ अब त्यही के भन्ने अब जानुपर्छ भाइहरू यहाँ अलिक बिजी पनि छ शनिबार मिटअपको कार्यक्रम छ है ल को हुनुहुन्छ होइन तपाईँहरू पनि आएर सायद भेट्न सक्नुहुन्छ होला होइन सबैले भेट्न मिल्छ नि होइन त्यतिखेर त सबैले मिल्छ होला सबैले मिल्छ आउनु होला भेट्नु होला भन्न चाहन्छु है अब हामी यहाँबाट जानुपर्छ गाइज धेरै पनि भइसक्यो घर पुग्नु छ फेरि 2 घन्टाको बाटो भयो सो फाइनली गाइज मेरो भेटघाट भयो भाइसँग होइन जस भाइले पनि राम्रो रेस्पोन्स दियो खुसी लाग्यो होइन 0 लेभलबाट आएको मान्छे होइन टक्क बुझ्दो रहेछ उसले सबैको कुराहरू आफैले होइन ल दाइ फोटो फोटो खिच्नु के छ भनेर आफैले क्या त्यो हो नि त ओरिजिनल चाहिँ सेलिब्रिटी भनेको होइन त्यहाँ हाम्रा छन् नि 2-4 जनाहरू जस त्योभन्दा धेरै राम्रो भाइले रेस्पेक्ट गर्यो खुसी लाग्यो एकदम ठुलो भ्लगर भएर पनि एउटा एजको एजलाई लिमिट गर्दै होइन उसले गर्यो एकदम खुसी आइ एम सो ह्याप्पी टुडे होइन जस यहाँको अर्थ सार्थक भयो आज होइन त आज यहाँ आउनुको अर्थ सार्थक भयो म नभनिकन सरप्राइज क्या मेरो विकी दस्तलाई थ्याङ्क्स यार थ्याङ्क्स अलट यार यसलाई नभनिकन म भेलेटार जाने भनेर ल्याएको होइन कान्छी चोक आएपछि मात्रै उसलाई पनि थाहा भयो कहाँ जान्छ भनेर होइन टक्क यहाँ आयो भेटघाट भयो निकै रमाइलो भयो क्या है उसलाई पनि थाहा थिएन मलाई पनि थाहा थिएन भेट हुन्छ कि हुँदैन ठ्याक्कै मिठाई पसल चाहिँ लोकेसन एकछिन मिठाई पसलको लोकेसन चाहिँ थाहा थियो त्यहाँ गएँ अनि एकजना हाम्रो सगरमाथा स्टुडियोको साथीले हल्का हेल्प गर्नुभयो नम्बर पर्दैन अनि त्यहाँबाट त्यो भइसकेपछि जोस् भेट भयो फाइनल तपाईँले पनि मै चलाउँछु फाइनल तपाईँले पनि हेर्नुभयो होइन अब यस्तै हो अब फेरि शनिबार यही शनिबार चाहिँ इटरीमा मिटअपको कार्यक्रम राखेको रहेछ अब त्यतिखेर चाहिँ म पनि आउँछु भेट्न होइन अन्य साथीहरूलाई पनि 2 जना लिएर आउँछु भेटेर गर्नुपर्छ होइन त्यतिखेर सायद ब्लग हुन्छ होला र आजलाई चाहिँ अब यति नै इन्ड गरौँ होइन यहाँसम्म अब मलाई चाहिँ 98 किलोमिटर आएको रहेछु क्या म घरदेखि यहाँ 60-70 किलोमिटर अघि हेर्दा जस्तो लागेको थियो तर 98 रहेछ अब पुग्दासम्म अब हामी कञ्चनपुर हुँदै जानुपर्छ कि कताबाट जान्छौँ हेरौँ होइन बाटोमा हल्का सिन त देखाउँछु इन्डो भएको छैन हेर्दै गर्नु होला अनि के हुन्छ लोकेसन अझ अँध्यारोमा मिल्यो भने देखाउँला अहिलेलाई चाहिँ हामी छुट्टीमा है त गाइस अँध्यारो भइसकेको छ घर जानुपर्छ 98 किलोमिटर छ घर जाइला पर्थ्यो अब बाटो बहुत ढिलो भएको यसले हँ ठिक छ है ल गाइस अब चिसो भयो होइन यो चेस्ट गार्ड लगाएँ टक्क यहाँ बाइकको लाइटमा पुरा बाइकको लाइट हेर्नु नि अँध्यारो छ अब हामी चाहिँ कहाँ बसाको छेउछाउमा पुगिसकेको छु होइन बसा भन्ने ठाउँ त्यहाँ पुग्न आँटेको छौँ अब त्यस फर्किँदैछौँ चिसो त खासै छैन है फेरि त्यस्तो चिसो चाहिँ छैन चिसो अब सरस्वती पूजापछि धेरै कम भइसक्यो चिसो छैन अब ननस्टप जाने हो फेरि घरमा मम्मीले फोन गरे गरे हुन्थ्यो मम्मीलाई म उदयपुर आएको भनेको उदयपुर एकछिन सब चुपचाप क्या कोही आवाजै छैन क्या र आउँदैछु भनेको छिटो आइज मान्छे आएको छ अरे ल म 2-3 घन्टामा आउँछु भनेको होइन
सो मम्मी घरमा त चिन्ता त हुन्छ नि हैन चिन्ता हुन्छ रे घरमा अब जानु पर्छ धेरै अट्याउनु हुँदैन हैन परिवारलाई टाइममा पुग्नु पर्छ साथीहरु जाजे भए पनि बेलुका चाहिँ घरै पुग्नु होला हैन तपाईको मम्मी बुवा सबै घर फ्यामिलीहरु चिन्ता गरेर बस्नुहुन्छ सो मेरो पनि चिन्ता गर्दिनुहुन्छ अब हामी घर जान्छौं धेरै केही नभोलि पुरा आति सक्नु भयो होला हैन गाइस सो गाइस रातिको 8 बजिसकेछ 8 बजे 10 मिनेट 8 बजेर 10 मिनेट अब हामी चाहिँ हल्का यसो नास्ताहरु खानु पर्यो हैन उता डिगी ब्रोले पनि नास्ता लिसकेछ नास्ता सास्ता खाऊ अनि गाइस अब हामी भिडियो पनि यतिमै एन्ड गर्छौं हैन निकै लामो भइसक्यो भिडियो अब भिडियो एन्ड गर्छु हैन अब अहिलेसम्म भिडियो हेरेर हेरिराख्नु भएको छ भने भिडियो के कस्तो लाग्यो हैन प्रतिक्रिया दिन नभुल्नु होला फुर्के पुकारलाई माया गर्नु होला धेरै माया गर्नु होला लाइक कमेन्ट शेयर सब्स्क्राइब हैन गर्दिनु होला अनि शेयर गर्दिनु होला नयाँ नयाँ साथीहरु तपाईहरुको साथीहरुलाई पनि यसो शेयर गर्दिनु होला ताकि उहाँहरुले पनि हेर्नु होस् हैन फुर्के पुकारलाई तपाईहरुको मायाको खाँचो छ प्लिज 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 सबैले माया गरिदिनु होला फुर्के पुकारलाई हैन यदि भन्दै अब आज हैन म यही नास्ता सास्ता पनि खान्छु अनि घर जानु पनि अब अझै 1 घण्टा लाग्छ यदि भिडियो एन्ड गर्दैछु गाइस अब यही अब आजको रमाइलो हेरिहाल्नु भयो उदयपुर गयौँ प्रदेव भाइलाई भेट्यौँ शनिबार फेरि भाइ आउँदैछ यहाँ इटरीमा यहाँ पनि अब धेरै साथीहरूसँग मिटअपको कार्यक्रम रहेछ मैले पनि थाहा पाएँ म पनि जान्छु शनिबार अब तपाईँहरू पनि मिल्यो भने आउनु होला भन्दै आजलाई भिडियो यहीँ एन्ड गर्छु आस्ता राम्ररी बस्नु होला धन्यवाद।